त्यो पात्र भित्रै नेगेटिभिटी छ भने उसले त त्यो पोजिटिभ विषयलाई पनि उल्टा पुल्टा गरेर नेगेटिभ गराएरै बेच्ने भयो नि, किनकि बेच्नु उसको पेसा हो, धर्म हो, किनकि उसले त्यही बेचिरहेछ, नेगेटिभिटी नै बेचिरहेछ, उसको बिक्री त्यही हुन्छ, नत्र बिक्री हुन्न. जसले गोबर बेचिरहेछ उसले भोलि सुनको दोकान खोल्यो भने चल्दैन क्या, किनकि उसका ग्राहकहरू सबै गोबरहरू हुन्, गोबर किन्नेहरू हुन्. बन्दुक बोकेर भन्न सक्छ, डाका डाल्ने हिँड्यो कि चोर्न हिँड्यो कि मार्न अपराध गर्नु पनि त हिँड्छन् मान्छे बन्दुक बोकेर, होइन? डनहरूले पनि बन्दुक बोक्छन् र क्रान्तिकारीले पनि बन्दुक बोक्छन्. बन्दुकै खेलाउनु त किन, बन्दुकै खेलाउनु, हामी तराईमा बसेको मान्छे बन्दुकै खेलाउनु के ठुलो कुरा. पहिला पहिला त घर घरमै बन्दुक हुन्थ्यो, अहिले पो सरकारले चाहिँ बन्दुकहरू सबै थुत्यो जनयुद्ध पछाडि, होइन भनेदेखि त यस्ता सानातिना बन्दुक सन्दुक कटुवा सटुवा भरा सर हाम्रो घर घरमा हुन्थ्यो नि. ए चरी चरी ताउने गर्न वरिपरि, ए चरी ए चरी ताउने गर्न वरिपरि, सुनेर तेरो गीत मरुन्छु घरी घरी, सुनेर तेरो गीत मरुन्छु घरी घरी. नमस्कार अनि स्वागत छ दर्शकबिन, तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ ब्युटी न्युज नेपाल र ब्युटी न्युज नेपालको साथमा म सरिता भारती उपस्थित भएको छु. दर्शकबिन देखिसक्नु भएको छ आजका हाम्रो अतिथि तपाईँहरूले निकै मन पराउनु भएको गायक हुनुहुन्छ दिनेश गौतम, निकै नै रुचाउनु भएको छ पछिल्लो समय झन्. उहाँको गीत बजारमा आइसकेको छ, सुनि पनि सक्नु भएको छ होला. आज कुराकानी गर्ने अवसर पाएका छौँ दर्शकबिन, कस्तो लाग्छ तल कमेन्ट बक्समा गएर कमेन्ट लेख्न भने नभुल्नुहोला. त्योभन्दा पहिला आजका हाम्रो अतिथि दिनेश गौतमलाई स्वागत गर्छौँ. स्वागत छ यहाँलाई. नमस्कार सम्पूर्ण ब्युटी न्युज नेपाल हेरेर बस्नुभएका दर्शक श्रोताहरूलाई र यहाँ स्टुडियोसम्म बोलाएर दर्शकहरू माझ पुर्याउने जुन अवसर दिनुभयो मलाई, त्यसको लागि तपाईँको न्युज टेलिभिजन र तपाईँलाई विशेष धेरै धेरै धन्यवाद दिन चाहन्छु. ओके दिनेश, के कुरा गर्न चाह्यो भने दर्शक त हुन त अहिले धेरै जानकार हुनुहुन्छ, गीतभन्दा पनि बजारमा तपाईँको इन्टरभ्यू बढी चर्चामा रहेको छ. इन्टरभ्यूमा भएका कुराकानीले गर्दा फेरि दर्शकले एक खालको कस्तो हो त दिनेश गौतम भनेर चिन्ने खाले जज गरिरहनु भएको छ या कमेन्ट गरिराख्नु भएको छ, त्यो कमेन्टप्रति चाहिँ कतिको आपत्ति हो यहाँको? यस्तो छ, खासमा चाहिँ अब हिट हुनुपर्ने चाहिँ गीत हो, होइन इन्टरभ्यू होइन. गीत हिट भइसके पछाडि अब एउटा चाहिँ कसको हो को हो के हो भन्दा एउटा त्यो कलाकार आर्टिस्टको डिटेल्सको लागि चाहिँ इन्टरभ्यू पनि बजारमा आउनु स्वाभाविक हो. तर मैले भने नि हाम्रो मार्केट जुन विषयलाई लिएर अहिले चाहिँ विवादास्पद कुराहरू चलिरहेको छ त्यसको एउटा उपज हो यो इन्टरभ्यू पनि हिट हुनु जुन कुरा गर्नुभयो. अब हुन त दुइटै कुरा पब्लिकमा जाने कुरा हो, यसलाई मैले त्यो आपत्तिजनक रूपमा अथवा चाहिँ त्यो नेगेटिभ हिसाबले हेरेको छैन. फेरि पनि एउटा स्रष्टाको चाहिँ इन्टरभ्यूभन्दा गीत हिट भयो हुँदा नै बढी चाहिँ स्रष्टा खुसी हुन्छ, होइन त्यो अर्थमा. र अर्को अर्थमा अब चाहिँ इन्टरभ्यू हिट हुँदा पनि म नै पब्लिक माझ गएको हुँ, तर कतिपय अवस्थामा चाहिँ नेगेटिभ कुराहरू पनि गएका छन्, होइन? अब एउटा कुराहरू चाहिँ इन्टरभ्यूमा लिएर चाहिँ त्यसलाई बङ्गाई चढाई गरेर चाहिँ नि, होइन, एउटा चाहिँ डोमिनेट गर्ने हिसाबले या चाहिँ लस गर्ने हिसाबले अथवा कुनै एउटा निजी उहाँहरूको पर्सनल कुनै एउटा चाहिँ व्यावसायिक स्वार्थलाई चाहिँ, होइन, अझै बढावा दिने हिसाबले चाहिँ अब त्यो केही त्यस्ता नेगेटिभ न्युजहरू पनि गएका छन्, होइन? त्यो प्रति मेरो आपत्ति छैन. मैले यहीँ रोकेँ किनभने दर्शकले पनि देखिसक्नु भएको छ, मतलब आफैले बोलेको आवाज तपाईँको फेसमा पनि देखिया छ. कति मिडियालाई आरोपित कुरा पनि थिए त्यहाँ, त्यो त कुनै बनाएका थिएनन् होला. के लाग्छ, त्यो चाहिँ बोलेको होइन या त्यो बोलेको कुरालाई बिचमा राखेको कुनालाई कुना ल्याएर काटिएको, के लाग्छ? मिडियालाई आरोपित गरेको कुरा चाहिँ मैले आरोपित गरेको होइन, मैले खालि के भनाउँछु होइन, एउटा जुन संस्कार छ मिडियालाई भन्न साथ समग्र मिडिया पर्छ,
होइन समग्र मिडिया त आफैमा दोषी या चाहिँ दाग लागेको छैन नि त हैन र सबै मिडिया फेरि एकदमै स्वतन्त्र बिना दागी पनि छैन नि त्यसलाई त हामीले पनि स्वीकार्नु पर्छ हैन कति त नामै लिख्नु भएको थियो यसलाई मैले नाम ल्याथे त्यो नाम लिएको चाहिँ त्यो रियल घटना हो हैन त्यसको मसँग एभिडेन्स पनि छ प्रुफ पनि छ हैन त्यो आवश्यक पर्दाखेरि हैन यदि त्यो सम्बन्धित निकाय या त्यो कानुनी त्यस्ता निकायहरूले चाहिँ के छ त प्रुफ भन्दाखेरि मसँग त्यो बार्गेनिङका प्रुफहरू पनि छन् मसँग होइन त्यो अलग पार्ट भयो त्यसलाई हटाउँ त्यसलाई नउचालिराखौँ धेरै त्यो विषय धेरै उचाल्नु पनि राम्रो हुन्न तर त्यस पछाडि फेरि मलाई लिएर त्यही कुराहरूलाई लिएर चाहिँ केही मिडियामा चाहिँ मेरो हिजोको विगत अथवा विभिन्न कुराहरूलाई लिएर होइन नभएका केही कुराहरूलाई पनि लिएर अथवा चाहिँ जे हो त्यसलाई नल्याइकन त्यसलाई बङ्गाई टेढाइ गरेर चाहिँ त्यस्ता कुराहरू नै आए होइन अब यो चाहिँ स्वाभाविक एउटा चाहिँ मिडियाभित्र एउटा मसलाको रूपमा मात्रै हेरेको छु मैले यसलाई यसलाई ठुलो एकदम बिग इस्युको रूपमा मैले हेरेको छु होइन जीवनमा गर्नुपर्ने धेरै छन् होइन यही चिजको पुछर समातेर दौडेर पनि हुन्न नि त आफैमा एउटा स्थापित गायक दर्शकले स्वयं चिनिसक्नु भएको छ गीत मार्फत पनि तपाईँको गीतहरू बजारमा त्यति धेरै हिट थिए जुन गीतले अझै पनि त्यो गीतहरू बारम्बार बजिरहेका छन् बजारमा त्यो गीत आउँदा आफूलाई चिनाउँदै गर्दा मिडियाले नै फेरि हाइलाइट गरिदिनुपर्छ भन्ने यहाँको आशय चाहिँ किन होइन मिडियाले मलाई हाइलाइट गरिदिनुपर्छ भन्ने आशय मेरो हुँदै होइन मेरो आशय के हो भने मलाई हाइलाइट गरिदिनुपर्छ भन्ने होइन मिडियाले चाहिँ राम्रा ट्यालेन्ट जो प्रतिभाहरू छन् जसको मिडियासम्म पहुँच छैनन् जसले चाहिँ मिडियाको कभरेजभन्दा उनीहरू बाहिर छन् र आफ्नो पहुँच पुर्याउन सक्दैनन् आर्थिक स्थितिले पनि सक्दैनन् र उनीहरूको चाहिँ सम्बन्धको हिसाबले पनि छैनन् त्यस्ता मान्छेहरूलाई पनि प्राथमिकता दिनपर्छ किनकि त्यस्ता धेरै मान्छेहरू भित्रभित्र विस्थापित भएका छन् किनकि स्थापित भएका चारजना मान्छेलाई औँलामा गनेर हुन्न क्या हाम्रो त विस्थापित भएर चारजनालाई गन्ने कुरा छ होइन विस्थापित त यहाँ चारजना स्थापित हुँदै गर्दा 40 चाहिँ विस्थापित छन् नि त जो विस्थापित हुनुहुन्थेन होइन जो स्थापित हुन लायक छैनन् ती मान्छेहरू पनि स्थापित छन् होइन त यस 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 मिडिया मिडियाले भन्दा यस्तो केही मिडियाहरूले केही मिडियाहरूले के छ हामी कहाँ भने केही मिडियाहरूलाई चाहिँ केही मान्छेहरूले चलाएका छन् क्या स्वतन्त्र मिडिया पनि छन् छन् उनीहरूले स्वतन्त्र हिसाबले लेख्दै आएका छन् बोल्दै आएका छन् गर्दै आएका छन् होइन जे आफ्नो व्यवसायबाट रोजीरोटी चलाएको छ चलाएका छन् क्या होइन तर केही मान्छेहरूको चाहिँ के छ भने त्यो इथिक्सभन्दा बाहिर गएर चाहिँ खालि मिडिया भनेको चाहिँ पैसा कमाउने एउटा सोर्सको रूपमा मात्रै प्रयोग गर्ने चाहे त्यहाँनिर आफ्नो इथिक्स के हो आफ्नो धर्म के हो होइन यो हाम्रो पेसाको मूल्य मान्यता र यसको चाहिँ अनुशासन के हो भन्ने बिर्सिने मिडियाहरू पनि छन् नि तपाईँहरूले पनि देखिरहनु भएको छ होइन तिनीहरूलाई मात्रै तिनीहरूप्रति मेरो फोकस हो तर पनि मैले उहाँहरूलाई चाहिँ गलतै हो 100% तिम्रो खत्तमै हो एकदम पतन हुनुपर्छ मैले त्यो भनेको छैन किन सचिनु त पऱ्यो नि त होइन ठिक छ व्यवसाय कुरा पनि गरौँ पैसा दिनेलाई पैसा पनि ल्याउँ होइन खर्च हुनेले उडाउँ तर त्यो बिचमा उहाँहरूले पनि कम्तीमा राम्रा चिजलाई पनि हामीले खोज्नुपर्छ है त भन्नु पऱ्यो नि मलाई खोज्नुपर्छ भने होइन मैले कहिले पनि मैले भने पहिले भन्थेँ नि 20 वर्ष पछाडि आएर भन्नु पर्थ्यो र 2 दशक पार गरिसक्नु भएको छ यात्रामा कुनै बेला मिडियाले तपाईँको बारेमा लेख्दिएन किन लेख्यो मैले त कति लेखेँ नि टनाटन लेख्यो गुनासो त तपाईँले एक प्रकारले मलाई कहिले पनि मिडियाले मलाई भनेको छैन मैले व्यक्तिगत रूपमा मैले यो काण्डमा मसँग पैसाको डिल भएको कारणले गर्दा चाहिँ पैसाको कुरा मैले इस्यु उठाइदिएको मात्रै हो सरी तर मैले मलाई चाहियो मलाई गरेन मलाई भनेर मलाई त चाहिँ चाहिँदैन मलाई आज पनि चाहिँदैन मलाई हिजो पनि चाहिँदैन तपाईँ मैले तपाईँले आज मिडियामा कति वर्ष भयो काम गरेँ आजसम्म तपाईँलाई मेरो एउटा फोन आएको अहिले हामीले आजभन्दा अगाडि चिन्जन थियो परिचय थियो भेटेका थियौँ कुनै स्टेजमा कहीँ फङ्सन कार्यक्रममा छैन किनकि म कहिले पनि आउँदिनँ र आएको हुन्छ नि यो मिडियामा पनि मिडियाको साथीहरूलाई पनि जगजाहेरै छ मेरो चारजना साथी पनि छैनन् मिडियामा आउँदिनँ भन्नुको मतलब टेलिभिजनको त्यो इन्टरभ्यूले गर्दा आतिएर हो कि यहाँ मलाई मिडिया नै चाहिँदैन भन्नु खोज्नु भएको मिडिया चाहिँदैन मैले त कहिले भनेको छु र एउटा कलाकार भए पछाडि काम गर्छ मिडिया चाहिन्छ तर मलाई लेख मलाई लेख्नै पर्छ म लेख्नु पर्ने मान्छे हो मलाई लेख्नै पर्छ तिमीहरूले चाहिँ म भन्दिनँ किनभने उहाँहरूको इच्छा मसँग क्षमता छ भने मेरा सृजनाहरू लेख्न लायक छन् भने मेरा गीत सङ्गीतहरू चाहिँ पब्लिक माझ पुर्याउन लायक छन् लाग्छ भने सुन्दा लेख्न पर्छ भन्ने चाहिँ हो लाग्छ भने तर होइन मलाई चाहिँ लेख्नै पर्छ भन्ने चाहिँ होइन न मैले हिजो भनेको छु न भोलि मैले आज उठाएको विषय के हो भने जुन विकृति चलिरहेको छ त्यसले एउटा प्रतिभालाई मात्रै नभएर हाम्रो समग्र म्युजिक इन्डस्ट्रीको हैसियत चाहिँ के गर्छ भनेदेखि खत्तम बनाइन्छ क्या हामी हेरौँ न आजभन्दा 20 वर्ष त कलाकारको कमजोरी होइन र आफूले लेख्न पाए आफू बोल्न पाए मिडियामा गएर खुसुक्क बोल्ने अनि आफूलाई भएन भएन भने चाहिँ
अरूप्रति अझ त्यसैलाई नभनेर अर्कोतिर गएर एक खालको छेडो हानिराख्ने कलाकारको कमजोरी होइन, यो त सबै कलाकारको सङ्गठन छ एउटा, यसरी गर्नुपर्छ यसरी हामी जानुपर्छ भन्ने कुरा हुँदैन र कलाकार छैन गायकहरू कुनै त्यस्तो, त्यो एउटा चाहिँ पहमन समाज छ, पहमन समाज होइन। तर पर्फमेन्स समाजमा के छ भने आफ्नो हक अधिकारको लागि मात्रै लडाएको छ क्या, रोयल्टीका कुराहरू होइन, आफ्ना गीतहरू कहाँ कहाँ चोरिएका छन्, ठगिएका छन्, स्रष्टा कहाँ अन्यायमा छ, तर ग्रुपिजम गर्ने, नेपोटिजम बनाउने, यो गर्ने खालि के गायकहरूले के सङ्गीतकारहरूले आफ्नो एउटा टिमभित्रको मान्छेहरूलाई चलाउने, उठाउने, बसाउने, अरूलाई बायस गर्ने, अरूलाई चाहिँ रेकीमा राख्ने, त्यो परम्परा त यो संसारमा कहाँ छैन र होइन। तर इन्डस्ट्रीभित्र कलाकारले नै यो गर्ने भन्ने चाहिँ छैन। तपाईँले तोकेका मिडियाले कस्तो खाले कलाकारलाई चाहिँ च्याप्दो रहेछ, के लाग्यो? होइन कस्तो खाले भनेर मैले मलाई त्यहाँतिर डिबेटै गर्नु छैन, मैले खालि मसँग भएको एउटा घटना, जुन घटना घट्यो त्यो घटना चाहिँ ठिक होइन है, किनकि यसले चाहिँ के गर्छ भनेदेखि इन्डस्ट्रीकै भविष्यलाई खराब गराउँछ। जसरी आजभन्दा तपाईँको चाहिँ नि 50 वर्ष अगाडि या 30 वर्ष अगाडि 20 वर्ष अगाडिको हिस्ट्री हेर्ने हो भने बलिउडमा र हामी कहाँ भन्ने मुभीहरूको लगभग म्युजिकको क्वालिटी स्तर एउटै जस्तो थियो क्या। आज आएर चाहिँ हाम्रो इन्डस्ट्री कहाँ छ, बलिउड इन्डस्ट्री कहाँ पुग्यो, यसको कारण के भने यहाँ चाहिँ सस्तो लोकप्रियताका लागि ट्यालेन्ट भएका नभएका जस्ता मान्छेहरूलाई पनि मिडियाले चाहिँ स्थान दिने, उसलाई चाहिँ लाइटमा लिएर आउने, पब्लिकको त के दोष हुन्छ, पब्लिकलाई जे सुनाउनुहुन्छ त्यही सुन्छ। दिनभरि तपाईँ चाउचाउको विज्ञापन बजाउनुहोस् उसले गएर चाउचाउ किन्छ क्या, होइन। दिनभरि तपाईँ गएर चाहिँ चक्लेटको विज्ञापन मात्रै बजाउनुहोस् उसले त्यही चक्लेट किन्छ क्या, होइन। तर पब्लिकलाई त सेन्स छैन नि त, म्युजिक सेन्स छैन, म्युजिकको अध्ययन छैन, हामी कहाँ म्युजिकको चाहिँ घराना विकास भएको छैन, होइन, सांस्कृतिक रूपमा त्यो डेप्थ नलेज छैन। त्यसले गर्दा जे सुन्छन् त्यसको फलो गर्ने हुन् क्या, फलोवर्सहरू हुन्छन् क्या। त्यस कारण त्यो मार्केटमा पुर्याउने जिम्मा कसको हो भन्दा त्यो त मिडियाको हो नि त। तर मिडिया जवाफदेही भएन भने समाजै सकिन्छ क्या। एउटा इन्डस्ट्रीको मात्रै कुरा होइन, एउटा सङ्गीत क्षेत्रको मात्रै कुरा होइन, एउटा प्रतिभा सकिन्छको मात्रै कुरा होइन, एउटा दुईवटा दसवटा बिसवटा प्रतिभा सिधेर फरक पर्दैन, दिनेश गौतम सकिएर नि फरक पर्दैन। तर यो इन्डस्ट्रीकै औकात भोलि भएन भने म यो इन्डस्ट्रीमा को चाहिँ रिपोर्टर हुँ, यो चाहिँ इन्डस्ट्रीको पत्रकार हुँ, या मैले चाहिँ कला साहित्य हेर्छु, या मैले चाहिँ म्युजिक हेर्छु, चलचित्र हेर्छु भन्नुमा पनि गर्व हुन्न क्या, किनभने तिमीहरूको चलचित्रको औकात पनि हामीले हेरेका छौँ भन्छन् नि त। हुन त दिनेश गौतम स्वभावैले अलिक खरो मान्छे हो, धेरैचोटि कति धेरै कन्ट्रोभर्सी हुनुपर्ने कुराहरू पनि ल्याउनुहुन्छ। हजुरले आजसम्म कन्ट्रोभर्सी भएको छ नि, यो पहिलोचोटि हो तर किन पैसा एल्बम निक्लिँदैन नि, पैसा बिना गीतै गाउँदिन भन्ने कुराहरू यहाँको धेरै अहिले पनि त्यो चर्चामा छ किन होइन। पैसा बिना गीत गाउँदिनँ भन्दा नि मैले पैसा टपिकमा गीत गाएको कारणले गर्दा चाहिँ पैसा टपिकलाई चाहिँ म जीवनभरि निरन्तर रूपमा कम्तीमा एउटा गीत चाहिँ होइन, मैले 10 वटा अरू गीत गाइरहँदा पैसा टपिक पैसा विषयमा चाहिँ म निरन्तर गीत गाइरहन्छु भन्ने चाहिँ मेरो आशय हो। पैसा बिना गीतै गाउँदिनँ भने त कुरै होइन नि, भनेपछि पैसाको क्यास लिएर होइन, पैसाको टाइटल लिएर चाहिँ गाउँछु भन्नुभएको। पैसाको टाइटल राखेर चाहिँ म एउटा गीत चाहिँ जीवनमा 10 वटा गीत अरू बनायो भने पैसासँग सम्बन्धित रिलेट भएर चाहिँ म जीवनभरि गीत गाउँछु पैसा टपिकमा चाहिँ भनेको मैले त्यो चाहिँ हो। पैसा त पैसा भ्यालु उसै नै रह्यो, जुन गीतबाट आउने पनि पैसै हुनसक्छ तर पारिश्रमिक पनि पैसै हुनसक्छ। कतिसम्म पुऱ्याउनु भयो यहाँको पैसाको एल्बममा? त्यहाँ आइसक्यो गीतहरू, अब छैटौँमा हामीले चाहिँ मेरो एकजना मित्र हुनुहुन्छ बेल्जियममा लुबेनमा, यशु थापाजी हुनुहुन्छ, उहाँले लेख्नुभएको पैसा टपिककै अर्को एउटा गाना चाहिँ हामी फेरि अडियो तयार भइसक्यो, म्युजिक भिडियो तयारी गर्दैछौँ। गीतमा पनि समावेश छ यो शब्दहरू, होइन पैसा के हो, पैसा के हो, कुन चाहिँ बढी इम्पोर्टेन्ट छ? हेर्नुहोस् इम्पोर्टेन्स त यो संसारमा केही पनि छैन, बढी भन्न साथै के हुन्छ भने एउटा चिजमा फोकस भइन्छ होइन, यो चाहिँ बढी भन्छ अर्को कम हो, एउटालाई बढी भन्न साथ अरू कम हो नि त, कम के छ त संसारमा, न पैसा कमी छ कम हो, न पैसा बढी हो, न पैसा बढी हो, न पैसा बढी होइन। पैसा भनेको चाहिँ अब हाम्रो एउटा चाहिँ समयको एउटा निश्चित एउटा पिरियड हो, त्यसरी बुझ्छौँ हामी एउटा मान्छेको होल लाइफको एउटा चाहिँ समयलाई चाहिँ पैसा आयो भन्छौँ, त्यस पछाडि बुढापा आयो भन्छौँ, अब चाहिँ बालापन त छँदैछ, त्यो एउटा चाहिँ अवस्था हो, त्यो पनि महत्त्वपूर्ण होइन किनकि त्यो पनि गुज्रेर जान्छ होइन, र पैसा पनि महत्त्वपूर्ण होइन किनकि मान्छे नै गुज्रेर जान्छ एक दिन होइन। त्यस कारण जुन चिजको अस्तित्व हुन्न, जुन चिज बितेर जान्छ, जुन चिज सकिएर जान्छ, जुन चिज मेटिएर जान्छ, त्यसलाई चाहिँ यो चाहिँ महत्त्वपूर्ण भन्नै सकिन्न। त्यस कारण न पैसा महत्त्वपूर्ण हो न पैसा महत्त्वपूर्ण, पैसा र पैसाको कुरा गर्नु भने दुइटै होइन,
पैसा र भैँस दुईटामा तपाईँ भ्यालु गर्नुहोस्, कुन चाहिँ तपाईँको लागि भ्यालुएबल भन्नुहुन्छ नि, मेरो लागि यो दुईटै होइन, छानु नै हुन्न, किनकि भैँस पनि गुज्रेर जान्छ र पैसा जति भए पनि छोडेर जानुपर्छ, हुँदै नभए पनि फेरि पनि संसारबाट जानै पर्छ। त्यस कारण यो दुइटैको यति ठुलो महत्त्व र एकदमै मरि मेटेर यही नै हो भनेर यसरी आँखा बाल्नुपर्ने म देख्दिनँ। तर गीत भने एकदमै राम्रो छ, तपाईँको आवाजमा सुन्न चाहन्छौँ हामी होइन, त्यो गीत चाहिँ हाम्रो लागि निकै नै महत्त्वपूर्ण छ, त्यो चाहिँ सुनौँ। हजुर धन्यवाद। अब म अलिकति बिरामी पनि छु होइन, हजुरलाई भने पनि थिएँ मैले, म अलिकति दुई तिन दिनदेखि यो जुन चिसोको मौसमले गर्दा चाहिँ सन्चो छैन भनेर म दुई लाइन मात्रै गाइदिएँ। म लाउने पनि थिइनँ, दर्शकलाई पनि लाग्छ, गायकसँग मलाई थोरै गीत पनि जोडिएन भने जान हुन सक्छ, त्यही भएर महँगो त बैसापो रहेछ कलियुगका मान्छेको मन पैसाको भएछ। हजुर मैले अहिले रेन्जमा गाएन किनकि मेरो यो छाती पनि भइरहेको छ, प्रब्लम छ अलि, माफी मागेँ मैले यसको लागि, पछि फेरि गाउँला। सुनिसक्नु भएको छ दर्शकले, तर प्रत्यक्ष भेट्दा पनि सुनौँ भन्ने हाम्रो रहर हो होइन। अहिले भर्खरै पनि यहाँको बजारमा गीत आइरहेको छ, हजुर त्यो पनि निकै राम्रो छ, तर यही भन्ने टपिक चाहिँ मैले भर्खरै बिर्सेँ, थोरै कर्फ्यू लगाइदिए सरकार, कर्फ्यू लगाइदिए सरकार भन्ने गीत चाहिँ भर्खर केही समय अगाडि आयो, दुई हप्ता अगाडि, राजीव थापाजी उसले लेख्नुभएको, मेरो साथी हुनुहुन्छ, अस्ट्रेलियामा हुनुहुन्छ, धेरैको चाहना हुन्छ लकडाउन नहोस् कर्फ्यू नहोस् मतलब खुल्ला होस् भन्ने, तर तपाईँको गीतमा चाहिँ यो चाहिँ यस्तो हो, यो चाहिँ एकदम राम्री सुन्दरी तपाईँ यस्तै युवतीको चाहिँ आँखामा होइन ओठमा मुस्कानमा कर्फ्यू लगाइदियो भनेको हो कि, उसलाई देखेर चाहिँ भटाबटी मान्छेहरू ढल्न थाले कि बाटोमा, बेहोस हुन थाले होइन, एम्बुलेन्सको कमी छ, कोरोना पनि छ, अनेक छ होइन, त्यसले गर्दा त्यो नढलुन् भनेर सरकारलाई चाहिँ उनको आँखा ओठ र मुस्कानमा चाहिँ कर्फ्यू लगाइदिनु पर्यो, होइन भने सहरमा चाहिँ कस्तो हुन्छ नि कोभिड आतङ्क छँदैछ, अब यहाँ अर्को चाहिँ मुस्कान आतङ्क हुन्छ भनेर चाहिँ त्यो गीतमा एउटा स्रष्टाले चाहिँ सुन्दर ढङ्गले व्याख्या गरेको विषय हो। हुन त कोरोनाको टाइममा बाहिर हुनुहुन्थ्यो धेरै, हुन त विश्वको कुनै पनि ठाउँमा त्यसले चाहिँ आतङ्क नल्याएको ठाउँ त थिएन, तर कोरोनाको सकस चाहिँ यहाँलाई कतिको पर्यो गायन चाहिँ? म त एकदमै कोरोनाले मन पराएको मान्छे होइन, दोस्रो पटक मलाई पहिलो सिजनमै दुई पटकसम्म कोरोना पोजिटिभ भएर म भोगेर आएको मान्छे होइन, कोरोनाले मलाई बेसरी माया गरेको, बेसरी माया गर्न खोजेको अझै होइन, तर मैले अलिकति टेरिनँ, मानिनँ होइन, अब त मान्दिनँ म, त्यसको एउटा पीडित म पनि हो, कोरोना पीडित भनौँ न। हजुर भनेपछि गायन रोकिएको थिएन आफैलाई शारीरिक अवस्थामा चाहिँ? यस्तो छ, शारीरिक अवस्थामा पनि मैले त्यति बेला मलाई कोभिड हुँदा नि मैले आफ्नो लेख्ने कम्पोजिसन गर्ने गीतहरू गरिराखेँ, यो बिचमा आएका मेरो चरी भन्ने गीत, राजाको हात्ती भन्ने गीत, इभन यो कर्फ्यू लगाइदिए सरकारदेखि लिएर धेरै गीतहरू चाहिँ मैले त्यो कोरोना टाइममै, अब काम भएन, कोरोना छ, शरीर पनि बिरामी छ, अनि त्यो बेलामा चाहिँ मैले धेरै गीतहरू बनाएँ होइन, आइज परदेशी फर्केर आइज भन्ने एउटा मैले चाहिँ मार्मिक गीत पनि बनाएको छु, जुन गीत हामी म्युजिक भिडियोको तयारी पनि गर्दैछौँ, कोरोना टाइमै म चाहिँ बाँच्दिनै क्या हो भने पनि भयो मलाई होइन, एकदमै सिकिस्तै 14-15 दिनसम्म 103 ज्वरो होइन, अब परदेशको ठाउँमा होइन, आफैले आफैलाई केयरिङ गर्नुपर्ने कोही छैन, आइसोलेसन बसेको छु, अब अस्पतालमा बेड छैन, डक्टरले दिनमा 3 चोटि फोन गर्छ, सास फेर्न गाह्रो भयो, इमर्जेन्सी भयो भने मात्रै होइन भने ठाउँ छैन, घरमै बस्दा बेटर भने चाहिँ घरको घरमै बसेको अवस्थामा चाहिँ मरिन्छ क्या हो अब, कुन देशमा हुनुहुन्थ्यो? म जर्मनीमा थिएँ, मरिन्छ क्या हो अब भन्ने टाइपको, जति बेला एकदम चरम लेभलमा महामारी थियो नि फर्स्ट टाइममा त्यो बेला कुरा, त्यतिखेर चाहिँ मैले त्यतिखेर पनि मैले चाहिँ आफूलाई क्रिएसनतिरै त्यो मेरो व्यथाहरू चाहिँ मैले क्रिएसनमै लेखेँ, ती गीतहरू आउँदैछन्। हुन त मान्छेले व्यथामै बढी क्रिएसन राम्रो हुन्छ या शब्द राम्रो फुर्छ भन्छन् होइन, तपाईँ चाहिँ धेरै गीत लेख्दाखेरि कस्तो सिचुएसनमा लेख्नुहुन्छ? अब यस्तो छ, सिचुएसन भनेर म चाहिँ त्यो सिचुएसनमा चाहिँ अब कहिलेकाहीँ चाहिँ
त्यो पीडाका गीतहरू चाहिँ ठ्याक्कै पीडा पर्दाखेरि बढी फुर्छन् होइन, नत्र त्यो पीडामा जानुपर्छ। यदि डेफ्टमा जानु हो भने चाहिँ पीडा नपरेको बेलामा पनि त्यो पीडा गहिरो अनुभवमा गएर लेख्नुपर्छ, या त परेकै बेलामा चाहिँ चाँडो हुन्छ होइन। स्याडसँगको कुरा चाहिँ अब बाँकी रह्यो, अब रमाइलो गीतहरूको विषयलाई लिएर चाहिँ त्यो चाहिँ अब कुनै पनि बेला आफूले त्यो इन्भाइरोमेन्ट बनाएर आफै त्यो एउटा चाहिँ ख्याली दुनियाँमा गएर चाहिँ लेख्ने हो। कस्तो चुज गर्नुहुन्छ यहाँले गाउनमा गीत, रोमान्टिक कि स्याड? अब गाउन त एउटा कलाकार भएपछि सबै खाले गानाहरू गाउनुपर्छ, रोमान्टिक पनि गाउनुपर्छ। तर रोमान्टिकमा पनि एउटा गहिरो चाहिँ भावहरू भएका शब्दहरू भएका गीत भनेको त आफ्नो एउटा साहित्य हो नि त होइन, साहित्यपरक त्यो एउटा चाहिँ साहित्यले त्यसलाई चाहिँ लेपेको छापेको होइन, रङ भरेको खाले गीतहरू चाहिँ बढी गाउन मन पराउँछु रोमान्टिक भनेर। अब एकदमै सस्तो हुन्छ नि त, नाङ्गै नाच टाइपको, नाङ्गो नाच टाइपको गीतहरू चाहिँ म त्यति गाउन मन पराउँदिनँ होइन, रोमान्टिक भन्दैमा होइन, नाच्ने भन्दैमा। अब सोबर शब्दहरूमा होइन, गहिरो भाव संवेदना प्रेम व्यक्त गरेका गीतहरू पनि त रोमान्टिक होइन, रमाइलो नाच्न लायक गीतहरू हुन्छन् नि, त्यस्ता गीतहरू चाहिँ मलाई मनपर्छ। यहाँको गीतहरू आफैमा राम्रो हुन्छन् तर भिडियो बनाउँदा म्याक्सिमम् प्रायः जस्तो सेलिब्रेटी राख्नु नै भएको हुन्छ या चलेको अनुहारै राख्नु हुन्छ, त्यो यो अरू गीतकारको माग हो कि तपाईँ आफैले राख्नुपर्छ भन्ने तपाईँको सिद्धान्त हो? होइन, यो अहिले पछिल्लो समयमा मैले त आजसम्म भन्नुहुन्छ भनेदेखि मेरो गीतहरूमा मैले यो राख्नुपर्छ भनेर अहिले भनेको छैन। मेरो पैसा कसले बनायो भन्ने गीत पनि आरबी म्युजिक प्रडक्सनले म्युजिक भिडियो बनाएको हो होइन, अडियो मात्र मेरो त्यो एल्बम सरी। त्यस पछाडि आएका अहिले आएका जति पनि गीतहरू सबै गीतकार साथीहरूको गीतहरू उहाँहरूको डिमान्ड अनुसार नै बनाइएको। मलाई त्यो नयाँ चाहिन्छ पुरानो चाहिन्छसँग होइन, काम गर्न सक्ने क्षमता भएको होइन, प्रतिभा भएको चाहिँ चाहिन्छ होइन। यस्तो छ, एक समय थियो खालि अडियो चल्थ्यो किनकि त्यति बेला रेडियो नेपाल मात्र थियो, सुन्नु बाहेक अरू विकल्प थिएन। बिस्तारै टेलिभिजन आयो, हेर्न थाल्यो, त्यसपछि हेर्ने भए पछाडि फेरि अब भिजुअल चल्नु पऱ्यो, अनि हेर्ने चिजहरू हाबी हुँदै गए। अब अहिले आएर त युट्युब टिकटक होइन, सबै हेर्ने मिडियाहरू हाबी छन् नि त अहिले सुन्ने भन्दा, त्यसले गर्दा अब अहिले म्युजिक भिडियो बनाउनु पर्ने चाहिँ एकदम बाध्यतै जस्तो छ क्या। बनाउँदा पनि यहाँ बढी खर्च लाग्नुपर्ने, बनाइसकेपछि जति चलेका अनुहार भए पनि बुस्ट गर्नुपर्ने समस्या यहाँको चाहिँ त्यो खेप्नु परेको हो। अब तपाईँ त्यो टपिकमा आइपुग्नु भयो, यहाँ के छ भनेदेखि यहाँनिर तितो यथार्थ फेरि कस्तो हुन्छ भने त्यो तितो बोल्न साथ आलोचित भइन्छ, हाम्रो देशै त्यस्तो छ होइन, अनि हामीलाई चाहिँ हेरेर कमेन्ट्स गर्नेहरू पनि अब त्यस्तै छन् क्या, अब के भन्ने होइन। यहाँ के छ भनेदेखि पहिलो कुरो त दर्शकको केही दोष छैन, किनभने उहाँहरू सुनिदिनु हुन्छ, उहाँहरूलाई चाहिँ अब कानमा मन पऱ्यो सक्यो क्या, स्थिति के हो त्यो, सिङ्गिङ लेभल के हो होइन, अथवा चाहिँ त्यसका शब्दहरूका भाव के हुन्, सबै त लेखक राइटर होइनन् नि त आम मान्छेलाई होइन। यहाँ के छ भनेदेखि एउटा मान्छे अमेरिकामा बसेको हुन्छ या अस्ट्रेलियामा हुन्छ, उसलाई गीत गाउने रहर हुन्छ, म नाम लिन नसके पनि धेरै छन्, तपाईँ खोतल्दै जानुहोस् होइन, तपाईँ मिडियाको मान्छे त्यसरी खोज्नु भने भेटिहाल्नुहुन्छ कि, एउटा डक्टरी पेसामा होला, एउटा इन्जिनियर पेसामा होला होइन, या कोही कुक होला, तर उसलाई बचपनदेखि गाउने रहर थियो, सिक्न भ्याएन, केही गर्न भ्याएन, पैसाको पछि कुद्दा कुद्दै फुर्सद भएन, आज लटप पैसै पैसा मात्रै छ क्या होइन त। अब आज उहाँले के गर्नुहुन्छ, उहाँहरू जस्ता व्यक्तिहरूले भनेदेखि एउटा गीत बनाउने, कोसँग बनाउने, टप नेपालको सङ्गीतकार नेउ बज्राचार्य हो कि, आलोक श्री हो कि, सम्मोजित बासकोटा हो कि, महेश खड्का हो कि, सुरेश अधिकारी हो कि, या को बनाउने, राम्रो राइटरलाई लेखाउने, त्यस पछाडि चाहिँ नि कनि कुथी सकी नसके मरेर त्यसलाई गाउने होइन, अटोट्युन लाउने, भद्रगोल अटोट्युन लगाइसक्दा पनि सुनि साध्यै छैन होइन, मैले रियल बोले है, रियल किन, तितो अलिकति करेला तितै हुन्छ, फेरि पनि करेला औषधि हो क्या होइन, खाना त तितै हुन्छ नि त, फेरि पनि त्यो चाहिँ जडीबुटी हो होइन, अनि त्यसपछि कनी कुथी गरेर मरेर गाउने, अब के गर्ने, देखाउने जमाना छ भने चाहिँ ठुलो डिरेक्टर लिने, अनि उसले 10 लाख रुपियाँ भिडियोको हुन्छ, 10 लाख रुपियाँ बाटा फ्यालिदिने, अनि त्यस पछाडि बुस्टको लागि अर्को 10 लाख रुपियाँ लिने, पैसा छ नि त, अनि ब्याक टु ब्याक हान्ने। यहाँ त केसँग सुनिन्छ भने फलाना फलाना व्यक्तिले अहिले नेपालको म्युजिक इन्डस्ट्री धान दिएको छ अरे क्या, बुझ्नु भएन, यहाँको डाइरेक्टरको हातमा चाहिँ 2 लाख खर्च हुने गीतलाई जस्तो 10-10 लाख रुपियाँ त्यसै धान दिएको हुन्छ कि, इन्डस्ट्री धान दिएको छैनन्, डिरेक्टरहरूको घर धान्ने छ है, तपाईँको चाहिँ नि कलाकारहरूको चाहिँ घर गाडी सोक दारू पानी रक्सी सबै धान्या छन् क्या, इन्डस्ट्री चाहिँ धानेको छैन, त्यस्ता मान्छेले इन्डस्ट्री धानेन, इन्डस्ट्री पैसाले धान्दैन,
है त्यस्ता मान्छेहरूले के भन्छन् आज वार्षिक चाहिँ यति करोड खर्च गरेका छन् यो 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 मान्छेहरू नामै छ क्या दुईजना हो क्या लिन्छन् क्या जसले चाहिँ एक एक हप्तामा एउटा एउटा गीत निकाले हुन्छन् भयङ्कर भयङ्कर लगानी 20 लाख 30 लाख गरेर क्या तर त्यसले इन्डस्ट्रीलाई कहाँ असर गरिरहेको छ त के संस्कार बसायो बुस्ट गर्नुपर्ने संस्कार बसायो लाखौँ रुपियाँ प्रमोसनमा खर्च गर्नुपर्ने संस्कार बसायो त्यसले त्यसले के गर्यो त्यसले चाहिँ क्वालिटी सिङ्गरलाई त असर गऱ्यो नि त क्वालिटी सिङ्गरलाई कहिले कहिले सुन्ने त मलाई गर्नु पर्दैन मलाई फरकै पर्दैन 20 इयर्स भयो मैले काम गरेँ किन गर्नु पऱ्यो मलाई म आफ्नो स्पिडमा काम गरिरहेको छु मलाई फरक पर्दैन तर दर्शकलाई आदत लाग्यो नि त बुझ नगरी दर्शकको मोबाइलमा पुग्दैन हो यस तर किन त्यसले कसलाई असर गर्यो भन्दा इन्डस्ट्रीलाई चाहिँ गर्यो क्या मलाई गर्नु नगर्नु म्याटर भएन क्या मलाई गरे पनि त्यो बिग म्याटर होइन नगरे नि बिग म्याटर होइन बिग म्याटर चाहिँ म कहाँ फोकस भइरहेको छु भने इन्डस्ट्री त हाम्रो हो नि त हामी सबैको हो नि त नेपालको हो नि त नेपाली म्युजिक भनेपछि त भोलि बिहान चाहिँ क्वालिटी म्युजिक कुनै चाहिँ बलिउडका म्युजिसियन या चाहिँ हलिउडका म्युजिसियन या कुनै चाहिँ अन्य राष्ट्रका म्युजिकले चाहिँ म्युजिसियनले चाहिँ नेपालको गीत सर्च गरौँ त भनेर युट्युबमा गएर खोज्दाखेरि फगत पैसाको भरमा चाहिँ मिलियन भ्युज गएका गीतहरू सुन्दा उनीहरूले नेपाली म्युजिकलाई चाहिँ कसरी चाहिँ मूल्याङ्कन गर्छ त अनि इज्जत जान्छ कसको हाम्रो जाँदैन तपाईँको मेरो जाँदैन नेपालको जाँदैन अनि यहाँ चाहिँ चिन्ता नगर्ने अनि फलानले इन्डस्ट्री धान दिएको छ उसले धान दिएको छ त्यसले धान दिएको छ भनेर यहाँ चाहिँ मुठीभर मान्छेहरूले चाहिँ मान्छेलाई भ्रमित बनाएर चाहिँ घुमाएर चाहिँ खाइरहेको अवस्था हो इन्डस्ट्री धानेका छैनन् यिनीहरूले केही डिरेक्टर होइन केही कलाकारका घर धान्दै छन् त्यति हो जे होस् धानिएको छ केही परिवार त बाँचेका छन् दाना चामल त भरिएको छ नि यसो के चोरेर खानुभन्दा लुटेर खानुभन्दा ठगेर खानुभन्दा इमान बेचेर दाना चामल गर्नुभन्दा यत्रो इन्डस्ट्रीलाई हिजोको नारायण गोपाल जस्तो स्वर सम्राट भक्तराज आचार्य जस्तो चाहिँ स्वर सम्राट जस्तो स्थापित भएको देश को चाहिँ म्युजिक इन्डस्ट्रीलाई ध्वस्त पारेर भात खानुभन्दा म हुन्छ गाउँ गएर हल जोतेर खाऊ त्यसरी खानु त्यसरी पालिनुलाई पालिनु भनिन्न क्या त्यसरी पालिनु पनि हुन्न धेरै अलि एग्रेसिभ कुरा होला एग्रेसिभ होइन भावुक भएको म किनकि मलाई चिन्ता छ नि त मैले 20 वर्ष जहाँ बिताएको छु भने मलाई चिन्ता छैन त तर आज आएर कसैलाई चाहिँ गायक पनि रहरमा आएर चाहिँ 10 करोड खर्च गर्ने मान्छेले मैले 10 करोड खर्च गर्ने इन्डस्ट्रीमा मलाई चिन्ता छ भन्ने कुरा होइन क्या तर 1 रुपियाँ खर्च नगरोस् न उसले साधना गरेर जीवनमा चाहिँ यो इन्डस्ट्रीको लागि मरेको छ भने उसले चाहिँ खर्च गरेको हो क्या उसले त जीवन खर्च गरेको छ नि त हामीले जीवन खर्च गरेका छौँ क्या कागज खर्च गरेर आएको मान्छे होइन नि त हामी त्यस कारण मैले चिन्ता व्यक्त गरेको हो मैले त्यो आक्रोश व्यक्त गरेको नि होइन मलाई गर्नु पनि छैन किनकि मेरो पेवा मेरो बाउको बिर्ता यो थियो भन्दै त म चाहिँ बन्दुकै लिएर हिँड्थेँ होला नि त मेरो बाउको बिर्ता होइन इन्डस्ट्री तर माया त छ नि त होइन म त्यो यस्तो बन्दुकै लिएर हिँडेको त्यस्तो गरेको होइन तपाईँले अर्कै प्रसङ्ग कोटाउनु खोज्नु भयो होला त्यो होइन त्यो यस्तो क्या त्यो कस्तो हुन्छ भनेदेखि एउटा समयमा त यो देशै कस्तो थियो भने क्रान्तिमय थियो क्या कसले बोकेर हिँड्यो कसले बोकेर हिँड्यो हिसाब कसको लिन सक्नुहुन्छ तपाईँ साध्य सीमा नै छैन होइन तपाईँले नि व्यक्त गरेको कुरा थियो नि त कति दर्शकलाई त्यस्तो व्यक्त भन्दा पनि एउटा जनयुद्ध कालमा होइन नेपालको ठुलो चाहिँ जनयुद्धको जुन एउटा सिलसिलाको एउटा चाहिँ सिपाही भनौँ या एउटा मोहरा भनौँ होइन या एउटा कार्यकर्ता भनौँ या एउटा शुभचिन्तक भनौँ होइन या एउटा चाहिँ साँच्चीकै देशमा परिवर्तन हुन्छ भने मेरो योगदान किन नगर्ने त भन्दाखेरि एउटा योगदान दिएको होइन जानी नजानी चाहिँ कतै प्रयोग भएको कतै आफ्नै बलबुत्ताले योगदान दिएको एउटा पात्रमा पनि हो यसको मतलब यो होइन कि बन्दुकै बोकेर भन्न सक्छ डाका डाल्नु हिँड्यो कि चोर्न हिँड्यो कि मार्न अपराध गर्नु पनि त हिँड्छ नि मान्छे बन्दुक बोकेर होइन डनहरूले पनि बन्दुक बोक्छन् र क्रान्तिकारीले पनि बन्दुक बोक्छन् बन्दुकै खेलाउनु त किन बन्दुकै खेलाउनु हामी तराईमा बसेको मान्छे बन्दुकै खेलाउनु के ठुलो कुरा पहिला त घर घरमै बन्दुक हुन्थ्यो अहिले पो सरकारले चाहिँ बन्दुकहरू सबै थुत्यो जनयुद्ध पछाडि होइन भनेदेखि त यस्ता सानातिना बन्दुक सन्दुक कटुवा सटुवा भरा सर हाम्रो घर घरमा हुन्थ्यो नि तपाईँले घरको कुरा गर्नुभयो जुन इन्टरभ्यूमा पनि प्रष्टिएको कुरा थियो पैसा बोक्नुहुन्थ्यो बन्दुक बोक्नुहुन्थ्यो भन्ने कुरालाई मैले यस्तो त्यो त यस्तो त्यो इन्टरभ्यूमा मेरो मुखले पारेर बोलेको तपाईँले सुने होइन होइन त्यो रिपोर्ट निको टिङको आधारमा चाहिँ त्यो जसले बोल्नुभयो उहाँले देख्नु भयो भएदेखि अब होला मलाई थाहा भएन होइन मैले त्यसरी गरेँ मैले बन्दुक बोकेँ मैले यो गरेँ मैले बोरै बोकेर हिँडेँ मैले बोरा बोकेर हिँडेकै हो भनेर मैले कमी ठोसेर ठोकेर मैले हाँसमा बोले होइन र मैले त्यो गरेको पनि होइन यो कुरा कति सत्य हो त कुन कुरा यो जुन कुरा संलग्नता मेरो सत्य हो किनकि जनयुद्धको जुन दौरानमा माओवादी पार्टीले जुन ठुलो जनयुद्ध गर्यो त्यो जनयुद्धको दौरानमा त्यो पार्टीसँगको सहकार्यता साङ्गठनिक निर्माणको लागि होस् या चाहिँ हरेक हिसाबले चाहिँ त्यो भित्रको मेरो संलग्नता त्यतिखेर हो होइन आज केही छैन तर
त्यो बेला त देशै महत्त्वपूर्ण थियो नि त, कुनै न कुनै एङ्गलले तपाईँ पनि हुनुहुन्थ्यो कि, यो देशै थियो. तर तपाईँको कतिको लाग्नु पर्नु भयो, मतलब परिवर्तनै ल्याउँछु यो पार्टीमै लाग्छु, मतलब यसले चाहिँ परिवर्तन ल्याउँदो रहेछ नेपालमा भन्ने कुरा कतिको आफ्नो मनमा थियो? सुन्नु न, सात कक्षा पढ्दै गरेको मान्छे, जनयुद्धमा लागेको मान्छेलाई के को परिवर्तनको कुरा आउँछ, के हुन्छ र त्यस्तो थियो. भात खान नपाएकाहरूले खान पाउँछन्, जातीयताको छुवाछुत हामी अन्त्य गर्छौँ, जग्गा जमिन नहुने निमुखा गरिब सुकुम्बासीहरूलाई चाहिँ आफ्नै घर आफ्नै जमिन हुन्छ, होइन कसैले हेपिएर बाँच्नु पर्दैन. मेरो त दमै मिथ थियो त्यति बेला, दमै कामीहरूलाई एकदम हेपिन्थ्यो, उनीहरूले पनि हेप्न पाउँदैन भने जस्तो म त मेरो मितको लागि पनि लडेको हो. ए हो कि क्या हो, यस्तो दिन पनि आउँछ त, मेरै घरमा पनि त मेरो मितलाई घरभित्र छिर्न दिँदैनन्, म त मेरो मितकै घरमा गएर खाने सुत्ने गर्थेँ, मितप्रति त मेरो प्रेम थियो नि त. त्यस कारण ए हो त साँच्चै कि हो नै भनेदेखि त वाइ नट भनेर कतै कतै आफूभित्रको एउटा त्यो ऊर्जा पनि थियो, कतै कतै म प्रयोग पनि भएको थिएँ होला, होइन. तर त्यो अनुसारको आज जनयुद्धले परिणाम त देखाएन. केही सीमित मुठीभर मान्छेहरू सत्तामा गए, केही मुठीभर मान्छेहरूले आफ्नो चाहिँ रोजीरोटी कमाए, कम्पनी बनाए, आफ्ना साला ज्वाइँ जेठानदेखि लिएर छोराछोरी सारा दुनियाँलाई चाहिँ एकदम चाहिँ बनाए, होइन. तर जनताका छोराछोरी जो अपाङ्ग भए युद्धमा गोली लागे, जो क्यान्टोनमेन्टबाट चाहिँ असक्षम सिपाही भएर चाहिँ घर फर्के, उनीहरूको जीवन त सकियो नि त. तर क्रान्तिले पनि त देशलाई त दिन त केही दिएन, आज त्यो क्रान्तिले दिएन. तर त्यतिखेरको मोटिभ त दिने थियो नि त, किनकि त्यतिखेर लाग्नेहरू दिने भनेर लागे. तर आज एउटा लिडरले गएर चाहिँ गर्यो भन्दैमा हिजो गर्ने मान्छेहरूले चाहिँ सबै गलत थियो भनेर भन्नु त मिल्दैन नि त आज. तर हाम्रो समाजको संस्कार त्यही छ, होइन. तर यता लडाकुतिर लागिरहेको मान्छे भनौँ न, त्यति बेला लडाकु लागेन, म लडाकु भएर बन्दुक लिएर लडन ऊ गर्न हिँडेको होइन, म त अध्ययन गर्दै थिएँ, भूमिगत रूपमा सङ्गठनमा काम गरेको मान्छे हो. म लडाएको पनि होइन, म भारी बोकेर हिँडाएको मान्छे नि होइन, म बन्दुक बोकेर ड्याङ ड्याङ पड्काउँदै हिँडाएको मान्छे नि होइन. होला केही बन्दुकहरू मसँग थिए होला नि, पार्टीको सामान त पार्टीको काम गर्ने मान्छेसँग त हुन्छ नि त, दस्तावेज हुन्छन्, कागजपत्र हुन्छन्, नाराहरू हुन्छन्, रकम हुन्छन्, केही आर्थिक पनि होला नि, हात हतियारै होला नि, पार्टीले जिम्मेवार जे जे दिन्छ त्यो आफूसँग राख्ने कुरा स्वाभाविक कुराहरू भए. तर बन्दुकै बोकेर बन्दुकै हान्दै पड्काउँदै मार्दै धुने गर्दै गरेर म हिँडेको मान्छे होइन, म त पढ्दै थिएँ र भूमिगत रूपमा चाहिँ सङ्गठनमा मैले 3-4 वर्ष काम गरेँ, होइन. र पछि जब सङ्कटकाल भए पछाडि चाहिँ म चाहिँ के भूमिगत हुनुपर्ने, जङ्गल बस्नुपर्ने, के चाहिँ छोड्नुपर्ने हुँदाखेरि चाहिँ परिवारको दबाबले ठिकै छ म अब छोड्छु, म चाहिँ म्युजिकतिर लाग्छु भनेर म काठमाडौँ आएको मान्छे हो क्या. त्यही कुरालाई बङ्गाई टेढाइ उडाइ टेढाइ गरेर चाहिँ कसैले मिडियामा चाहिँ यस्तो भारी बोकेको बन्दुक पड्काएको भनेर आउँदैमा ती चिजहरू सत्य हुन्नन्, होइन. र ती बोलेर नै फरक पर्दैन, नभएको कुरा आरोपित हुँदाखेरि त आफूले क्लेम गर्न पनि पाइन्छ नि त. जस्तै यस्तो छ, क्लेम गर्न पाइयो, सबै पाइयो. के छ भनेदेखि एउटा उखान छ नि, हात्ती चले बजार कुत्ता भुके हजार, होइन. भुक्नेहरू भुकिरहन्छन्, कराउने कराइरहन्छन्, त्यहाँ बाटैभरि गाईले गोबर छरे भनेर म त्यहाँ हात लाएर सोर्दै हिँड्न पनि सक्दिनँ नि त, मेरो त्यो ड्युटी पनि होइन नि त, होइन. जसको दिमागले, जसको चेतनाले, जसको ब्रह्मले, जसको क्षमताले जति बुझ्छ त्यति नै व्याख्या गर्ने हो. यही इन्टरभ्यूलाई तपाईँले अलग हिसाबले व्याख्या गरेर प्रेजेन्टेसन गराउनु सक्नुहुन्छ, यही चिजलाई तपाईँले पोजिटिभली प्रस्तुत गराउनु सक्नुहुन्छ. त्यसमा पोजिटिभिटी तपाईँभित्र त चाहियो नि, तपाईँभित्रै नेगेटिभिटी छ, त्यो पात्रभित्रै नेगेटिभिटी छ भने उसले त त्यो पोजिटिभ विषयलाई पनि उल्टा पुल्टा गरेर नेगेटिभ गराएरै बेच्ने भयो नि, किनकि बेच्नु उसको पेसा हो, धर्म हो, किनकि उसले त्यही बेचिरहेको छ, नेगेटिभिटी नै बेचिरहेछ. उसको बिक्री त्यही हुन्छ, नत्र बिक्री हुन्न. जसले गोबर बेचिरहेको छ उसले भोलि सुनको दोकान खोल्यो भने चल्दैन क्या, किनकि उसका ग्राहकहरू सबै गोबरहरू हुन्, गोबर किन्नेहरू हुन्, गोबर किन्ने, सुकाउने, लर आगो बाल्ने, होइन. गोबर बेच्नेले गोबर बेच्छ, सुन बेच्नेले सुन बेच्छ, दुध बेच्नेले दुध बेच्छ, रक्सी बेच्नेले रक्सी बेच्छ. रक्सी बेच्नेको दोकानमा दुध किन्नेहरू जान्छन् र जान्छन् जाँदैन, दुध किन्नेहरू दुधको दोकानमा जान्छन्. तर म चाहिँ तर यो चाहिँ रक्सीको दोकान बन्द गर या तेरो यो चाहिँ गोबरको व्यापार बन्द गर र दुधको दोकान खोल भन्ने म को हो र कोही नै होइन. त्यस कारण उसले बेचिरहेको छ, उसले मलाई नै गोबर बनाएर बेचेछ भने केही छैन, म बल दिउँला चुलो चुलोमा गएर क्या. धेरै ज्ञानी मान्छे तपाईँ. होइन, म ज्ञानी होइन, मान्छेको आवाज उत्तिकै राम्रो छ. अहिले कर्फ्यू लगाइदिए सरकार, थोरै सुनाउन रिक्वेस्ट गरे पनि. जवानी हो कि यो हतियार, उसको लागि हंगामा मारामार, आँखामा ओठमा मुस्कानमा कर्फ्यू लगाई दे सरकार. ए मायालु मायालु माया
तेरो मायामा पागल भए यार। कर्फ्यू लगाइदिएछ र यो आह्वान हो गीतको, तर त सरकारप्रति के आह्वान हो? होइन सर, मैले अघि नै भने नि, राम्रै मान्छेले चाहिँ मुस्काउँदै हिँडे पछाडि राम्रो राम्रो आँखाहरू देखेर होइन, मुस्कान ओठ देखेर चाहिँ केटाहरूको चाहिँ बाटो बाटोमा ढल्न थाले। गीतको आह्वान चाहिँ यही हो, कर्फ्यू लगाइदिए, किनकि आफैप्रति सरकारमा आह्वान गर्नु पऱ्यो भने चाहिँ के के छ माग त्यस्तो? सरकारप्रति मेरो मागै छैन, किनकि सरकारको अहिलेको सरकारको कुरा गर्दा है, किनकि सरकार भन्न साथ राजनीतिक कुराहरू आउँछन् होइन, र राजनीति भन्ने चिज चाहिँ के हो भनेदेखि साम दाम दण्ड भेद भन्छ नि होइन, दण्डित गराउनु सक्नुपर्छ राजनीतिमा, अपराध गराउनु सक्नुपर्छ राजनीतिमा, झुट बोल्न सक्नुपर्छ राजनीतिमा होइन, चाहिने सहीलाई गलत भन्नुपर्छ, गलतलाई पनि सही भन्नुपर्छ, यो सबै चिज पछाडि मात्रै उसले एउटा व्यवस्थापन तयार गर्छ क्या। यो बोल्दै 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 गएर यत्तिकै अपराधहरू गरेर यत्तिकै ऊ गरेर गएर बनाएर बनेको राज्यबाट मैले राज्यले यो गरिदिए हुन्थ्यो भनेर कसरी एक्सपेक्टेसन गर्ने? खासमा राजनीति त सेवाको लागि हुनुपर्थ्यो होइन, धर्मको रक्षाको लागि हुनुपर्थ्यो, सेवाको लागि हुनुपर्थ्यो, जनताको लागि हुनुपर्थ्यो, समानताको लागि हुनुपर्थ्यो होइन, एउटा चाहिँ समग्र चेतनाको विकासको लागि हुनुपर्थ्यो, मानव उन्नतिको लागि हुनुपर्थ्यो क्या। तर यत्रो सयौँ वर्षको हिस्ट्रीमा हामीले देखेका छौँ जति परिवर्तन आएछ भन्छ हरेक कार्यकालमा चाहिँ हाम्रो पार्टीले गर्यो, होइन यो समयले ल्याएको परिवर्तन हो। जसरी मान्छेको चेतनामा समयले परिवर्तन ल्याउँछ उमेर सँगसँगै होइन, जसरी बच्चाबाट मान्छे चाहिँ वयस्क भोस्क हुँदै बुढो भएर पाक्छ, त्यो समयले ल्याएको मान्छेले ल्याएको होइन। त्यसै गरी यस्ता चाहिँ जुन चेन्ज छ नेपाल जस्तो देशको चाहिँ परिवर्तन या विकास कुनै राजनीतिक पार्टीले ल्याएको भनेर म भुल्नै सक्दिनँ। यो समयक्रमले बिस्तारै ल्याएको, यिनीहरूले नल्याए भने आउँथ्यो क्या। जसले एकदमै रेडिकल चेन्ज ल्याउँछ नि आजको भोलि उलट पुलट 30 वर्ष 10 वर्षभित्र यहाँबाट उहाँ जब देश पुग्छ नि त्यसलाई त्यो चाहिँ पोलिटिकल इस्युले या राजनीतिक ल्याउँछ क्या, र त्यो हाम्रो देशमा आजसम्म देखिएन नि त। त्यस कारण यो सरकारलाई मेरो भन्नुपर्ने निकै छैन, जय होस्। ओके, कुराकानी निकै नै मिठो थियो, लामो गर्ने रहर त हो तर समयको पाबन्दी हुन्छ होइन, दर्शकलाई पनि धेरै फेरि पछि गरौँ। अन्त्यमा छौँ हामी, जाँदा जाँदै दर्शकको लागि के भन्न चाहन्छौँ? जाँदा जाँदै दर्शक श्रोताहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु, हेरिदिनु भयो यतिका धैर्यताले, जतिजनाले हेरिदिनु भयो होइन, र अब आफ्नो आफ्नो धारणा हो, मैले व्यक्तिगत आफ्नो धारणाहरू राखेको हुँ, यी मैले बोलेका सबै कुराहरू सही हुन् र यही हुनपर्छ र यही नै यथार्थ हो, योभन्दा अर्को यथार्थै छैन भनेर मैले बोलेको होइन, मेरो आफ्नो पोइन्ट अफ भ्यूबाट मैले बोलेको हुँ होइन। तपाईँहरूलाई सही लाग्छ त्यसलाई एक्सेप्ट गरिदिनुहोस्, सही लाग्दैन तपाईँहरूले आफ्नो हिसाबले बुझिदिनुहोस्, र फेरि पनि हेर्नुभयो होइन, हामीलाई सुनिदिनुभयो, यसको लागि चाहिँ हृदयदेखि नै सम्पूर्ण सम्पूर्ण दर्शक श्रोताहरूमा चाहिँ नमन गर्न चाहन्छु। जाँदैछौँ, आउँदै गरेको गीत सुन्न सकिन्छ? आउँदै गरेको गीत चाहिँ सुन्न सकेन, त्यो नयाँ गीत भएको कारणले गर्दा सकेन। ओके, दर्शकलाई यही आह्वान गर्छौँ, आउँदैछ, आएपछि फेरि सुनिदिनु होला, जति पनि आशा कस्तो लाग्छ उहाँलाई हेरेर कमेन्ट गरिदिनु होला। ओके, आउँदै गरेको गीत नसुने पनि चरी गीत चाहिँ सुनौ न। चरी ए चरी चरी ताउने गर्न वरिपरि, ए चरी ए चरी ताउने गर्न वरिपरि, सुनेर तेरो गीत मरुन्छु घरी घरी, सुनेर तेरो गीत मरुन्छु घरी घरी, ए चरी ए चरी ताउने गर्न वरिपरि। वाओ, निकै नै मिठो आवाज छ, रुने दिन कहिले पनि नआओस्, सफलताले सधैँ शिखर चुमिरहोस्, यो समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। धेरै धेरै धन्यवाद, मान्छे हो, हाँस्ने दिन रुने दिन सबै आउँछ, त्यसलाई एक्सेप्ट गर्नुपर्छ। ओके, थ्याङ्क यू सो मच। हस्, थ्याङ्क यू।